सेन्डाई प्रोग्रामपछि डिजेनानी र भिटेन टोकियो आइपुगेका छन्। 28 सेप्टेम्बर हिजो राति सेन्डाईमा भएको प्रोग्राम बिचैमा अवरुद्ध हुन पुगेको जानकारी प्राप्त भएको छ। आयोजक संस्थाको गल्ती र को कारणले प्रोग्राम बिचैमा रद्द भएको जानकारी प्राप्त भएको छ। तर भिटेन निकै आक्रोशित पनि भएका थिए त्यस बेलामा, र उनले जापानिजहरूको आफन्त हुँदैन भनेर पनि भिटेनले भनेका थिए। भएको कुरो चाहिँ के थियो भने, त्यहाँ जब प्रोग्राम चलिरहेको थियो तब दर्शकहरू हुटिङ गरेर नाच्न थाले, र नाच्न थाले पछाडि चाहिँ जापानिजहरूले नाच्न त्यहाँ निषेध गरे, र नाच्न नपाइने नाच्न नमिल्ने भने पछाडि चाहिँ कार्यक्रम रोकिएको र रद्द भएको भन्ने कुराहरू विभिन्न किसिमका भिडियो फुटेजहरूबाट बुझिन आएको छ। जे भए नि कार्यक्रम बिचैमा रोकिए पनि भिटेनका फ्यानहरूले पनि भिटेनलाई सान्त्वना चाहिँ दिइरहेका थिए। अन्तिम अवस्थासम्म पनि उनलाई गाडीमा छोड्दा समेत पनि फ्यानहरूले निकै उनलाई सान्त्वना दिइरहेको हामीले भिडियोमा देख्न सक्छौँ। भिडियो राम्ररी पुरै हेर्नुहोस् होला, यसमा तपाईँले सबै कुरा थाहा पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद। खुसी लाग्यो दाइ, एकदम एकदम मजा पनि आयो। दाइ टोकियो टोकियो सी म आउँछु टोकियो भन्दै दाइ, है यादै हामी आउँछम दाइ, मन नदुखाउनु है दाइ, त्यस्तो भयो दाइ, चिन्ता नगर्नु ल, केही दिने त केही भयो भने यार सर, ल ल हुन्छ, हामी पनि सन्डे भएछ ल, ल हरि सर, के भाइ पुरो त ल ल सर रहन्छ।